आउँछ नि थ्रेट त सामना गर्नुपर्छ थ्रेट आयो भन्दैमा देश बेच्दिने त त्यसो भने मलाई पनि थ्रेट आउँदैन त्यसो भने नबोल्ने मलाई थ्रेट आउँदैन होला त्यसो भने नबोल्ने मैले के मुखले तिमीहरू त्यहाँ टाँसिरहेको छौ फोहोर जितो होला उनले बनाएको फोहोर हो र यो मैले देखिरहेको थिएँ नि त यो के हुन्छ भनेर यो त कोभिड जतिकै खतरा भइसक्यो अब अहिले फोहोर थाप्ने डस्टबिन हो सिस्टोल सिस्टोल काठमाडौँले फोहोर पार्ने अनि सिस्टोलबाट थोप्थ्यो त्यसो भने सिस्टोलको फोहोर काठमाडौँमा ल्याउँछन् हुन्छ जनताले मत हालेपछि सिद्धियो त बौद्धले व्यवस्थामा त्यो जनता भन्ने त कहाँ राजा हो र गर पहिलो तिमीहरू तिमीहरूलाई म्यान्डेट पनि छ सक्दैन भने मलाई दिउ म गरिदिन्छु भीमरावलको भूमिका पनि गलत छ घनश्यामको भूमिका पनि गलत छ तर उनीहरू त्यही पार्टीमा बसिराखेका छन् यो आश्चर्यजनक विषय छ दसजना किन बसिरहेका छन् किनभने केपी ओलीलाई सबैभन्दा बिटर आलोचना गर्ने भनेको सुरेन्द्र तर अहिले सुरेन्द्र ठ्याक्कै पद्धतिभित्र छन् कसरी यस्तो भइरहेको छ रघुपन्त एकदम मौन छन् कसरी छन् युवराज गेवाली अष्टलक्ष्मी साक्य अमृत बोरा एकदम वरीय नेताहरू नि उनीहरू त अब यस्ता वरीय वरीय यस यी नेता वरीय घनश्याम पनि त वरीय होइनन् सबै कुरै मिलिरहेको छैन कि यहाँ घनश्याम स्टुडेन्ट लिडरसिपबाट आएका हुन् त्यही पनि अखिलको अध्यक्षसम्म पनि उनी भए जस्तो लाग्दैन मलाई महासचिवसम्म भएका हुन् तर उनको एक्सपोजर के भयो भने मानिलिउँ घनश्याम लिडरै हुन् भने जस्तो एक्सपोजर तल भयो उनी लिडर त होइन राहुलको कुरा पनि त्यही हो तर यिनीहरूलाई बढाएको त पार्टीले नै हो नि त कसको ठाउँ कहाँ भन्ने कुरा चाहिँ व्यवस्थित र सुविचारित हुनु पर्दैन उनीहरूले मनमोहनचन्द्र अधिकारीलाई इग्नोर गरे सिद्धिलाल सिंहहरूलाई कमल कोइरालाहरूलाई इग्नोर गरे यो खालको युवाहरूलाई चाहिँ उनीहरूले जस्तो अब गोकर्ण विष्टको कुरा पनि त्यही हो त्यही भ्रूणबाट त पैदा भएको हुन् त रामकुमारी मेटमणिहरू यो जुन उपभोक्तावादी दुश्चरित्र एमालेभित्र चाहिँ प्रवर्तित हो उहाँ अखिलको अध्यक्ष रिटायर भएको छैन यहाँ एमपी बनाउन हतार भइसक्यो तालमेलै मिल्दैन उनीहरूलाई त ल ठिक छ तिमीहरू अखिलको एकदम राम्रोसँग नेतृत्व गर्यो भनेदेखि म कालीकोटको वडा अध्यक्ष बनाइदिउँला यति नै भन्नुपर्ने थपकन टिपेर लगेर एमपी बनाइदिए अब एमपी बनाइसकेपछि त मिनिस्टर हुने हैसियत त बनिसक्यो ल ठिकै छ तिमी अब एक टर्म एमपीमा बस्नु तिमी तिम्रो पर्फर्मेन्स हेरेर भोलि म विचार गरौँला यो हो नि त भन्नुपर्ने कुरा अब ऊ त्यहाँ त्यही भएर रामकुमारीहरूको त्यहाँ उदय भएको छ यो जुन उपभोक्तावादी दुश्चरित्र पार्टीभित्र चाहिँ प्रवेश गराइयो तिनै कुराका चाहिँ हाउभावहरू उनीहरू अब बुझ्नेले मात्रै यो चिज बुझ्छ जुन कुरा म भन्दैछु यसलाई गम्भीरतापूर्वक यिनीहरूले लिइदिएको खण्डमा यहीँभित्रबाट एउटा स्रोत अगाडि आउँछ अब यादै नगर्ने सुन्दै नसुन्ने यसभित्रको विज्ञान के हो यसभित्रको यसभित्रको विज्ञानलाई चाहिँ मनन नगर्ने हो भने त यो कहिले पनि अन्त्य हुँदैन पार्टी भनेको त पार्टी हो नि त त्यहाँभित्र त एउटा पद्धति हुन्छ त्यसका सङ्गठनात्मक सिद्धान्तहरू हुन्छन् पार्टी भनेको के हो भने पार्टी भनेको मन मान्छेलाई जे लाग्यो त्यो गर्ने त्यसो भने त पार्टी नै पार्टी सिस्टमै हामीले किन जानु पर्यो यिनीहरूको यही हरकतले गर्दाखेरि त अब अहिले स्वतन्त्र के भन्ने लहराइरहेको छ उनीहरू बुझ्दैनन् के भइसक्यो यहाँ त्यसको दुष्चक्रमा अब हामी पर्छौँ किनभने स्वतन्त्र रूपमा आएको व्यक्तिसँग शक्ति हुँदैन शक्ति नहुने बित्तिकै उसले स्रोत साधन परिचालन गर्न सक्दैन स्रोत साधन परिचालन गर्न नसक्ने बित्तिकै काठमाडौँ उपत्यकाको फोहोरको स्थिति आउँछ अनि त्यसको कोपमा त हामी पर्छौँ नि त भोलि स्वास्थ्यलाई घात गर्छ त हामीलाई गर्छ नि त अब बर्खा लाग्दा पानी पर्यो भने यो काठमाडौँ सबै फोहोरै गर्ने भरिन्छ अनि यो त गरिन्छ अनि यो चिजलाई व्यवस्थित गर्ने त पार्टी क्याडरहरूले हो नि त अब त्यहाँ पार्टी भनेको त एउटा इन्धन हो नि त पार्टी भनेको त एउटा मेकानिजम हो एउटा स्रोत हो एउटा शक्ति हो साधन हो माध्यम हो सम्पूर्ण कुरा हो नि त तर उनीहरूले त्यसलाई नै भ्रष्टीकरणको चक्कामा हालिदिएर जस्तो उति हाम्रा युवाहरू भन्थे नि एमसिसी भयो भने जुत्ताले हान्छु भन्थे नि लेखनाथ नेउपानेहरू कहाँ गयो अहिले डिमोरलाइज भयो नि अब गाह्रो भएको भएन लीलामणिहरूलाई अब ऊ नारायण काजी अस्ति त्यहाँ बोल्दै थिए खुल्लो खुल्ला उनीहरूले एमसिसीको कुरा बजेटमा हालेनन् नहाल्ने बित्तिकै अब तर त्यो प्रोजेक्टलाई घुमाउरो भाषाले त्यो चिज हाले
Nepal sarkarle nai transmission line agadi badhauna khojeko ho yadi ho bhane I will be happy bhanecha unle ta thagi ho ta yo ta MCC bhanne shabda tyar rakhna nasakera MCC ko karya yojana lai agadi badhaune yo ta kutilta ho ta yo ta arthamantri ko dekhiyo testo ravaiya ta yo sab bhaye pachi ke huncha ta a jasto maile pahila bhanne yo MCC bhanne garne nai maowadi ho bhante ni ma आज कार्यान्वयनमा पनि घुमाउरो ढंगले फेरि जालसाजी पूर्ण तरिकाले बजेट आएकै छ बस गर्ने नै उले उसकै हो प्रोजेक्टै उसको अब अनुहार देखाउन लायक रहेन नि इल्ला भन्यो कसरी अनुहार देखाउने अब हामीले थ्रेट आयो त्यही भएर यो गरे भन्दै थियो थ्रेट आयो भन्दै देश बेच दिने त त्यसो भने मलाई पनि थ्रेट आउँदैन त्यसो भने नबोल्ने मलाई थ्रेट आउँदैन होला त्यसो भने नबोल्ने मैले किन बोल्ने त्यसो भने मैले मलाई पनि थ्रेट आउँछ कुन चाहिँ एउटा यही अहिले काण्ड चलिरहेको छ नि यो भिचुवाला काण्ड मलाई पनि थ्रेट आयो भनिरहेको छ नि विश्व लिम्बुले त्यसपछि मिडिया बन्द गर्दिन आउँछ नि थ्रेट त सामना गर्नुपर्छ तर आफूले आफ्ना विचारहरूमा आफ्ना सूचनाहरूमा आधिकारिकता जिम्मेवारीको बोध चाहिँ हुनुपर्छ थ्रेट आयो भन्दैमा मौनता राख्ने हो भनेदेखि त कसरी समाज बन्नुहुन्छ त भोलि हिम्मत गर्नु पर्यो थ्रेट आउँदै गर्छ अगाडि बढ्ने कुरा डाक्टर साहब एमाले अब कता जाने एमालेको भित्रको अवस्था या एमाले भित्रको आन्तरिक राजनीति या एमालेको अब समग्र अगाडि बढ्ने राजनीतिमा अलिक अलिक पेचिलो स्थिति एमालेलाई नै आइराखेको हो कि जस्तो देखिन्छ आन्तरिक कलह पनि त्यस्तै छ माओवादी लगभग एकदिका जस्तो देखिएको छ अहिले तर एमाले भित्र जुन खालको भवण्डर पैदा भएको छ अलिअलि काङ्ग्रेसभित्र पनि छ त्यस्तो तर बढी एमालेको अहिले बाहिर आइराखेको छ अब ओलीका अगाडि कस्ता विकल्प छन् र एमाले को गन्तव्य कस्तो हुन्छ अब एमाले भित्रको यो कचिङ्गलको गन्तव्य कस्तो देख्नु यो जुन कचिङ्गल को स्वरूप हो यो अस्पष्ट र रहस्यमय छ मैले जम्मैलाई भेटेँ यिनीहरूले घनश्यामहरू योगेश को छ अर्को यी खालका जम्मैलाई मैले भेटेँ रावलजी यिनीहरू सबै भेट्दाखेरि के हो यो के तिमीहरू के अनुहारले तिमीहरू के मुखले तिमीहरू त्यहाँ टाँसिरहेछौ किरण बबर खडा गरेर तिमीहरूले नै हो ती टाँसिरहेछ त तिमीहरू यो राज के हो भन्ने विषयमा मैले चाहिँ उनीहरूसँग विचार विमर्श गर्न खोजेको थिएँ त्यो देख्दा उनीहरू धेरै परसम्म जान सक्दैनन् अझै पनि रहस्यमय छ कि उनीहरू किन परसम्म जान सक्दैनन् जान सक्दैन थिए भने हिजो बगावतको स्थिति उनीहरूले किन निर्माण गरे मैले पछिल्लो पटक टङ्क कार्कीसँग कुरा गरेको थिएँ उनको भनाइ के थियो भनेदेखि माकुनेको रोल आफै रहस्यमय देखेपछि हामी यहाँ झुन्डिरहेछौँ भन्ने कुरा त्यो कुरा थियो अब के हो त्यो त्यो दसजनाको गाँठो नपुग्दासम्म केही पनि भन्न सकिँदैन यो गाँठो खुल्ने दिशातिर जाँदैछ एमालेभित्र कि यो झन् चाम्रो ढङ्गले कसिलो ढङ्गले कसिँदैछ यो दस भाइको गाँठो डाक्टर साहब के देख्नुहुन्छ यो अहिलेको भवण्डरले यो गाँठो खुप्ने देखिन्छ कि झन् कसिलो हुन्छ यो गाँठो अब अहिले घनश्याम कहिले देखिन्छ यो गाँठो किन यो यो टाँसिएको रहस्य यो कहिले खुल्छ यो रहस्यको गाँठो कहिले खुल्छ एमाले अब यो घनश्याममाथि अनुशासनको कारवाही भयो भने अब बाँकीले त्यो कारवाहीलाई टुलु टुलु रमिता हेर्छन् कि साथ दिन्छन् त हो त्यसपछि यो खुल्छ त्यस पछाडि यो रहस्य अब त्यो खुल्नै पर्यो किनभने उनीमाथि अनुशासनको कारवाही हुने बित्तिकै कि लाचार भएर त्यहाँबाट एक्लै बाहिरिनु पर्यो घनश्यामले कि नौ भाइले पनि आवाज दिनु पर्यो नि त यो के हो किन हो भनेर मैले देख्दा चाहिँ घनश्यामको भूमिका अनुपयुक्त छ पार्टीभित्र यसपटक अब त्योभन्दा पनि महत्त्वपूर्ण कुरा किन उनीहरू यो काम गर्छन् भन्ने किन हिजो अब माकुनेले त भनिरहेछ यिनीहरूले उकासे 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 मलाई जब अक्करमा पुगेँ फर्केर हेर्दा कोही पनि साथी थिएनन् म एक्लै रहेछु भनेको छ उनले र प्रचण्डले पनि यो कुरा भनेको छ पटक पटक मसँग आएर चाहिँ अझ अगाडि भनेर हौसाउनेहरू नै घनश्यामहरू थिए भनिरहेछ
पसी बड़ा उन्हें ले यो गलत कुरा बने नुन बात समाले बने जस्तो टोम त्यहाँ बड़ा आई रहने को सा वास्तविकता के होता वास्तविकता आउँदा इन्हें बाहर हामी ने बाहर वाले हेर्दा खेरि चाहिँ दस जना समेत ले माकुनेला उचाले को भन्ने नै बोध हुन्छ बाहर वाले हेर्दा किन ऊ त्यहाँ माइतीगर मण्डेला उनीहरू नै गरेर बस्थे अभिव्यक्तिका चाहिँ भिडियोहरू हाम्रो योगेशका घनश्यामका बाहिर छन् नि त त्यहाँबाट उनीहरू यति आक्रामक तरिकाले ओलीको विरुद्धमा चाहिँ जाई लागेका छन् त्यो अशिष्ट र अशोभनीय समेत पनि छ तर उनीहरू किन अहिले चाहिँ त्यहाँ रोकिएर बसेका छन् त त्यो गाटो त पुगेकै छैन त्यो गाटो नपुग्दासम्म यो रहस्य चाहिँ रहस्यमै रहिरहन्छ डाक्टर साहब ठिक छ यो अब आन्तरिक एमालेको आन्तरिक यो द्वन्द्वले नै यी सबै कुराहरूको छिनुफानु गर्छ भोलि देखिएला या व्यवस्थापन होलान् पार्टीभित्रको असन्तुष्टिलाई ओलीले व्यवस्थापन गर्लान् या कारवाही होला र यी सबै कुरा भन्दा कुरो होला बाहिर आउलान् त्यो आगामी दिनमा देखिनेछ पछिल्लो समय जसरी राजनीतिक घटनाक्रम विकास भइरहेको छ यसमा वाम एकता या वाम गठबन्धनको हल्ला चाहिँ किन गर्छन् डाक्टर साहब मान्छेहरू यस्तो भवन्डर छ कोही कसैसँग विश्वास गरेर कोही कसैसँग सँगै बस्ने अवस्था बाहिर प्रतिक्रियाहरू हेर्दा देखिँदैन तर यहाँ फेरि वाम गठबन्धन वाम एकता भन्ने खालका कुराहरू पनि चर्चाहरू पनि गर्छन् मान्छेहरूले यस्तो चर्चा चाहिँ किन गरिराखेका छन् अहिले झलनाजी नै सबैभन्दा ठुलो चर्चा यसरी गरिराखेका छन् अब मलाई चाहिँ यो गठबन्धन मध्येको एउटा मसालवालाको फोन आइरहेको थियो हिजो दैलेखतिर कतै मसालको एउटा उम्मेदवार उठेको रहेछ मेयरमा ऊ 40 भोटले चाहिँ पराजित भयो उसले लड्नु पर्यो गठबन्धनकै विरुद्ध फेरि त्यसको अतिरिक्त तिमीहरू किन यो गठबन्धनसँग टाँसेर बसिरहेछौ त भन्दा निच्च गर्दै थियो उसले यति लाचार छन् यिनीहरू गठबन्धनको एउटा घटक छ मसाल अनि गठबन्धनको सामना गरेर 40 भोटले हारिरहेछ अनि गठबन्धनसँगै लडिरहेछ ऊ र निच्च हाँस्छ भनेपछि यो एकदमै रहस्यको रहस्यको रहस्यमै अहिले नेपालको राज्य अगाडि बढिरहेछ के जहाँसम्म वाम गठबन्धनको कुरा हो त्यो त हुनै सक्दैन किनभने गठबन्धन मुद्दा आधारित हुनुपर्ने हो अहिले बाबुरामले त सानो स्वरमा भन्न पनि थालेको छ गठबन्धन भन्ने चाहिँ मुद्दा आधारित हुनु पर्यो यो गैर सैद्धान्तिक चाहिँ गठबन्धन भयो भनेर छ होइन जे भए पनि बाबुराम पढे लेखेकै मान्छे हुँ फेरि अलिकति उदारवादी सोचका मान्छे नै हुन् यति त उनले बुझ्छन् पनि होला उनको लाचारी आफ्नो ठाउँमा भयो तर यति नै बुझ्दैन होला भनेर हामी अहिले कल्पना नगरौँ तर उनीहरूको जो लाचारी छ त्यो अनौठो छ किनभने गठबन्धनले काहीँ पनि काम गरिरहेको छैन मात्रै होइन कि गठबन्धनको विरुद्धमा नै जस्तो अब उपेन्द्र यादवकै कुरा यही छ काहीँ केही गठबन्धनले काम गरिरहेको छैन नि त खालि केपी ओलीको अपरिपक्वताले अथवा उनको केही रणनीतिक त्यहाँभित्र चाहिँ कार्यनीति होला त्यो हामी भन्न सक्दैनौँ उनले नडराइकन राप्रपासँग गठबन्धन गर्नु पर्थ्यो क्या त्यस्तो गरेको भए त उल्लेखनीय मात्रामा जित हुन्थ्यो एमालेको र अहिले पनि मेरो विचारमा लोकप्रिय मतमा एमालेकै अग्रता हुनुपर्ने होला जुन हुनुपर्ने हो जुन कुरा मैले त्यही बेला भनेको थिएँ सिटमा जे होला नहोला तर लोकप्रिय मतमा चाहिँ एमालेकै अग्रता हुन्छ भन्ने मेरो अनुमान हो र अहिले पनि उसैको अग्रता छ तर यो कार्यनीति उसले नमिलाउनाले चुनावी गठबन्धन मिलाउन नसक्नाले अनि ऊ सिटमा र स्वयं दमक नगरपालिका घुमिराखेको छ तर दमकै नगरपालिकामा पनि एमालेको एब्सोल्युट मेजोरिटी छ कमिटीभित्र नगरपालिकाभित्र तर अब भनौँ न यिनीहरूले चाहिँ यो पक्का गरेर राप्रपासँग यो गठबन्धन गर्छ किन यो प्रतिगामी हो भन्ने चाहिँ दुष्प्रचार गरेकोबाट बच्नको लागि केपीओलीले राप्रपासँग गठबन्धन गर्दिन राप्रपासँग गठबन्धन नगर्ने बित्तिकै एक्लै परे उनी गठबन्धनको राजनीति चलिरहेको छ यहाँ त जनतामा जाने कुरा राप्रपा नराप्रपा भन्ने कुरा के भयो त यहाँ जनतामा जाने कुरा हो जनता पनि राप्रपा नपराप्र नराप्रपा प्रतिगामी अग्रगामी भन्ने हुन्छ जनताले मत हालेपछि सिद्धियो त बौद्धले व्यवस्थामा त्यो जनता भन्ने त कहाँ राजा हो र त्यो त जनतै हो त मुद्दाको आधारमा जनताले म त्यसो भने बालन शाहलाई पनि यिनीहरू त प्रतिगामी नै दरबारिया नै भन्थे त यिनीहरू
पछिल्लो समय काठमाडौँको फोहोर अब झन् थपिने सडकमा झन् थुप्रिने घर घरका रेलिङहरूमा फोहोर थुप्राहरू देखिने यस्तो खालको स्थिति बढ्दै गइरहेको छ र फोहोर थुप्रिने क्रम अझै बढ्दै गइरहेको छ काठमाडौँमा सडकहरूमा अब बर्खाको समय छ पानी पर्यो भने त्यसको भयावह स्थिति के होला भन्ने अर्को पनि छ जनस्वास्थ्यका बारेमा चर्चा गर्नेहरू किन मौन भन्ने अर्को पाटो पनि छ तर पनि बादलले यो व्यवस्थापन गर्नका निम्ति प्रधान सेनापतिदेखि शीर्ष राजनीतिक नेतृत्वहरू सबैलाई भेटिसकेका छन् प्रधानमन्त्रीलाई पनि भेटिसकेका छन् पूर्व प्रधानमन्त्रीहरूलाई पनि भेटेका छन् विभिन्न राजनीतिक दलका नेताहरूसँग उनको कुराकानी भएको छ विज्ञसँग छलफल गर्दैछु पनि भनिराखेका छन् तर पनि परिणाम सुरु परिणाम देखिन सकेको छैन फोहोर उठ्न सकेको छैन यो बादललाई अवरोध गरेर यो भइराखेको छ या यसको यसको व्यवस्थापनको तयारी नपुगेर यो रहिराखेको हो के हो डाक्टर अनि यो त बुझाइको समस्या हो यो बालनले थुपारेको फोहोर होइन नि त यो सत्र वर्षदेखिको फोहोर हो यो अब बालनको चाहिँ यसको बुझाइमा त्रुटि कहाँ भयो भने म आएको सात दिनमै यो व्यवस्था गरिदिन्छु भन्ने खालको कुरा आयो त्यो सम्भव थिएन यो किन यो सम्भव छैन एउटा अवस्थामा मात्रै त्यो सम्भव छ त्यो के भने जे कारणले यो फोहोर थुप्रेको छ ती तत्त्वलाई पोस्ने हो भनेदेखि यो भुल नै पुगिहाल्छ तर बालनले त्यो गर्नु अनुचित हुन्छ किनभने त्यस्तो किसिमको बिचौलिया तत्त्वलाई यहाँसम्म पालेर ल्याउलाले नै वास्तवमा फोहोरको दीर्घकालीन उपाय हुन नसकेको नसकेको पनि हो र ठुलो राजनीतिले यसैमा रहिरहेको राजनीतिको गाँठो बनाए फोहोरलाई अब मुख्य कुरा जुन फोहोरलाई विषय बनाएर आफ्नो वैयक्तिक स्वार्थ लिने प्रवृत्ति हो नि त्यो यसमा हाबी छ यो अनेक ठाउँमा हाबी छ नेवानीमा हाबी छ आलिङ्गमा हाबी छ इटाटाल कारखानाहरूमा हाबी छ त्यो यो सिन्डिकेटर्सहरूले यसलाई आफ्नो क्याप्चरमा लिएर राज्य लुट्नेहरूको चाहिँ पानीमा मेलम्चीको कुरा त्यही हो त्यस्तो छ अब यो त राज्य विरुद्धको अपराध हो नि त पहिलो कुरा यो बुझ्नुपर्छ बालनले बुझ्ने कुरा यो हो र यसको लागि श्वेत पत्र जारी गर्नुपर्छ पहिलो यो फोहोर जे त होला उनले बनाएको फोहोर हो र यो र यो आजको विषय पनि हो यो आजको विषय हो र यो उनले त के हो विषय बाहिर पहिलो म भन्थेँ नि एमसिसीको हकमा एमसिसी गर्ने नगर्ने दोस्रो कुरा हो यो कसले गरेको त्यो ल्याउनुपर्छ भन्थेँ नि म अब अहिले एमसिसी कसले गरेको त राम्रो भयो भने मैले गरेको भन्छ नराम्रो भयो भने ऊ त्यसले गरेको भन्छ कसले गरे त एमसिसी घुमाइ घुमाइ बजेट पनि हालिरहेको छ अनि यो छ नि त भने चाहिँ यो फोहोरमा पनि किन आजसम्म यो फोहोर चाहिँ जस्तो एमसिसी मेलम्ची 14 अरबको प्रोजेक्ट हो नि त त्यो 31 अरबमा जाँदा पनि त्यसलाई हामीले भोग गर्न पाइरहेको छैन अनि बिचको जुन 16 अरब त्यो कसले तिर्छ त्यो बागमती सफाइको तर यो त बादलले ठेका लिएको उसैले गर्नुपर्छ भन्ने खालको ढङ्गले प्रचार पनि गरियो त्यो त भने नि यिनीहरूले त्यसलाई ठिकसँग भन्न नसक्दा त्यस्तो भएको छ नि त डे वानमै गल्ती भइसक्यो भनेको थिएँ नि त मैले त्यसरी बोल्ने नै होइन म हेर्छु पहिला जनताले जनताको समर्थन मलाई प्राप्त होस् त्यसपछि म के भएको रहेछ हेर्छु यति हो नि त भन्ने त्यो भनेर म आएर आएर सात दिनमै म यसलाई सम कसरी सात दिनमै यो समाधान हुन्छ जुन 17 वर्षदेखि यो कायम त्यो थुप्रिरहेको छ त्यो सम्भवै थिएन यो कुरा अब दोस्रो कुरा के गर्नु पर्यो त भन्दाखेरि यो प्रधान सेनापति पूर्व प्रधानमन्त्री मन्त्री यहाँ गए जाने नै होइन नि उनलाई त म्यान्डेट छ उनले त जनताबाट फेरि जनतामै जाने र भन्ने हो यस्तो खेल हुँदैछ यहाँ तर त्यो भन्नुभन्दा दलकै नेतासँग ढोकभेट गर्नुमा उनलाई रमाइलो लागिरहेछ फेरि अब बिचरा अब त्यो नआउनु त्यसैले मैले भने बालनहरू आउनको लागि अलिकति हतार भएको छ भन्ने मेरो तर्क त्यो हो नि त बरु धरानका मेयरले जनतासँग जोडिएर यो भएन भने जनतालाई नै सुनाउँछु म यथार्थ कुरा भनिरहेको छु उनले त आफ्नो विषय प्रष्ट पारे उनले आफ्नो विषय प्रष्ट पारेर म जनतासँग जोडिन्छु जनजीविकासँग जोडिन्छु कसले काम गर्न दिँदैन जनतालाई गएर भनिदिन्छु भन्दैछु उनलाई लालच छैन म मेरो रहिरहन्छु कि रहिरहन्न भन्ने लालच छैन उनलाई
उनी सडकका मान्छे हुन् उनी सडकमै फर्केर आउँछन् उनलाई केही फरक पार्दैन अब इनेला फरक पार्छ देख्छ कार्यशैली हेर्दा जस्तो अब डिपुटी मेयरमा जो छिन्नी त हुने अब उनले राजनीतिलाई कसरी बुझ्न सक्ने सम्भावना छैन त्यहाँ अब धरानको त राजनीतिक विगत पनि छ जनसमुदायसँग जोडिएका छन् उनी जनसमुदायको उनलाई साथ दिन्छ किन जनसमुदाय एउटा हातको मान्छे छ नि त त्यहाँ फरक छ नि त यहाँको र त्यहाँको अब धनगढीको हमालको पनि फेरि कुराहरू के छ हमाल पनि एउटा हैसियतबाट आएको छ त्यहाँ अब यहाँका युवाहरू त अलिकति काँचो उमेर पनि छ राजनीतिमा उनीहरू अलिकति कम अनुभव पनि उनीहरूसँग भयो जुन तब्काबाट बालनको उदय भइराखेको छ त्यो तब्का आफै राजनीतिभन्दा अलिकति पर छ प्रतिक्रियात्मक मत मात्रै बालनले पाइरहेछ नेताहरूलाई दण्डित गर्नुपर्छ भन्ने भावना मात्रै त्यहाँ व्यक्तिएको छ त्यो त्यो त्यस कारण दोस्रो यो छ तेस्रो उनले चाहिँ म कार्ययोजना ल्याउँछु भन्नु पऱ्यो र फोहोरलाई वर्गीकरण गर्नु पऱ्यो कुहिने फोहोर र नकुहिने फोहोरलाई वर्गीकरण गरेर अल्पकालीन र दीर्घकालीन कार्ययोजना ल्याउनु पऱ्यो तत्कालै प्रतिकूल त्यस कारण मैले सेना समेत यसमा आकर्षित हुन्छ भन्ने मैले देखिरहेको थिएँ नि त यो के हुन्छ भनेर यसमा सेनैलाई प्रयोग गरेर भए पनि स्वास्थ्य त एक नम्बरको कुरा हो नि त देशवासीको अब अझ खतरा के छ भने यस्तो फोहोर हुने हो भनेर यो फोहोर अझै 10-15 दिन नउठ्ने हो भने यहाँका दूतावासहरू कुटनीति नियोगहरू जम्मै यहाँ पाइदिन्छ मै बस्न सक्दिनँ अब यहाँ स्वास्थ्य गतिलो कुरा त केही पनि हुँदैन नि मान्छेको लागि त यस्तो फोहोरमा कसरी बस्न सकिन्छ त बाहिर निपर्ने यहाँ यो त कोभिड जतिकै खतरा भइसक्यो अब अहिले आएर ठुलो पानी हाल्थ्यो यहाँ पुरै फोहोरै फोहोर हुन्छ त्यस कारण तात्कालिक रूपमा यसलाई कसरी के गर्न सकिन्छ एउटा यो अनि दीर्घकालीन रूपमा के गर्नुपर्ने हुन्छ अर्को त्यो त्यसको लागि विज्ञहरूको एउटा चाहिँ समूह खडा गर्नु पऱ्यो नत्र भन्दा काठमाडौँ एउटा चरम महामारीको शिकार हुने खालको स्थिति त्यस कारण यो 3-4 चाहिँ चरणबाट र उपायबाट फोहोरलाई चाहिँ सम्बोधन गर्नु यसमा चाहिँ हल्का कुरा भावनात्मक कुरा म प्रधानमन्त्रीकामा गएँ म सिस्टोलमा गएँ म पूर्व प्रधानमन्त्रीलाई भेटेँ त्यहाँबाट यो हुँदैन किन उनीहरूले नै सिर्जना गरेको कुरा हो यो त योजनाबद्ध पालिराखेको हो नि उनीहरूले हामीले जित्यौँ भने गरिहाल्छौँ हार्यौँ भनेदेखि यसैको टाउको हालिदिन्छौँ भनेर पालेर राखेको समस्या हो यो स्वतन्त्रलाई भोट दिने जनतालाई दण्ड पनि होला लो खाऊ खुदो भनिदिएको हो यो त देव स्वतन्त्रलाई भोट लो हेर हेर अब यो चिजमा बाहिर ल्याउनुपर्छ त उनीहरूले त सिङ्गो काठमाडौँका जनतालाई नर्कमा हाल्ने जुन खालको प्रपञ्च भयो गाह्रो अब यसको ठ्याक्कै पहिलो कदम बालनले गर्न सक्ने कदम के हुन्छ पहिला तात्कालिक रूपमा चाहिँ यो प्रशासनिक र राजनीतिक संयन्त्रहरू श्वेत पत्र भन्नुभयो तपाईँले मैले श्वेत पत्र भनेको त यो के कारणले यहाँ यसरी यो थुप्रिराखेको समस्या छ के कारणले यो 15 दिनदेखि चाहिँ यो उठेन त त्यो भन्नु पऱ्यो नि त साबिक मेयरको यसमा चाहिँ कुनियत यसमा कारक हो कि कर्मचारीहरूको असहयोग हो कि अब सिस्टोलका जनताहरूको गुनासो छ कि राजनीतिक दलको असहयोग हो कि के हो यो भन्ने जनतालाई भन्नु पऱ्यो त्यो बिना त अनि कुनै मान्छेलाई के रोग भन्ने थाहा नपाइकन घपकी घप सुई मात्रै घोप्यो भने के हुन्छ ठुल्ठुलो दबाई डोजको डोज हालेर निको हुन्छ बिरामी हुँदैन नि मात्रै मिलाएर खानु पऱ्यो नि म तुरन्त निको हुन्छु भनेर 800 एन्टिबायोटिक खानुपर्नेमा 1600 खाँदैमा निको हुने र तत्कालै त्यहाँ त 8 घन्टा त लाग्छ त त्यसले वर्क गर्न त 8 घन्टा पर्खिनु पऱ्यो नि अनि यसमा के भएको त यो तर अब के भन्नु है अब फेरि खन्डिन्छन् होला उनीहरू मैले डे वानमै भन्दा थिएँ यसरी होइन है बोल्ने यसमा तिमीले तुरन्त यो गर्न सक्दैनौ तिम्रो हातमा छैन यो किनभने यसको त क्रोनिक हो यो त गहिरो छ यो त डाक्टर साहब हामी कुराकानी गर्नुहुन्छ जाँदा जाँदै यी जे समस्या यावत समस्याहरूमा केन्द्रित गरेर हामीले कुराकानी गर्यौँ आम दर्शक श्रोताहरूलाई थप के भन्न चाहनुहुन्छ थप के हो भने जे फोहोरले गर्दा काठमाडौँमा स्थिति उत्पन्न भएको छ यसमा चाहिँ बालन शाहहरूको कुनै यसमा कुनियत छैन बरु दोरियाएर जो निर्वाचित भएर आएका छन् वडाका प्रतिनिधिहरू
यसमा उनीहरुको नैतिक जिम्मेवारी छ र साबिक दलहरु यसको लागि जवाफदेही छन् उनीले त कोअपरेसन पो गर्नुपर्छ त बालनसालाई त्यसैकारण मैले के भनेको भन्दि कि तात्कालिक रूपमा सरकारवाला जम्मै एकगठ भएर यसको चाहिँ निकास निकाल्नुपर्छ त्यसपछि जो दीर्घकालीन अनि कार्य योजना हो त्यो कार्य योजना चाहिँ नयाँ नेतृत्वले परिकल्पना गर्नुपर्छ र फोहोरलाई वर्गीकरण गरेर कुइने नकुइने एउटा मेसिन ल्याउनु पर्छ र यो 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 फोहोरलाई चाहिँ तुरुन्तै इन्धनमा रूपान्तरण गर्ने विधिमा जानुपर्छ त्यसकारण मैले के भनेको छु भने तिमीहरु सक्दैनौ भने जिम्मेवार मलाई देऊ न भनेको छु मैले म गर्दिन्छु विश्वबाट प्रविधि ल्याएर भए पनि म यो गर्दिन्छु छ महिना भित्रमा र गर्दिन्छु म त्यो किन यिनीहरु कन्जुसिया गर्छन् किन हरेक कुरामा संकीर्ण सोचाइ किन राजनीति यो अचम्म लाग्छ कि मलाई मैले भने बाबु म गर्दिन्छु यो मैले भने तिमीहरु आफै गर गर न आफू नि गर्न सक्ने बुढोहरूले गायो भने जस्तो क्या आफू नि गर्न सक्ने अनि बरबरलाई पनि नचोड दिने त्यस्तो पनि हुन्छ गर पहिलो तिमीहरू तिमीहरूलाई म्यान्डेट पनि छ सक्दैन भने मलाई दिऊ म गरिदिन्छु अर्को कुनै उपाय छैन यसको लागि तात्कालिक रूपमा चाहिँ सम्पूर्ण संयन्त्रहरू एक ठाउँमा आएर आम सहमतिबाट अब काठमाडौँको फोहोर सिटोरको जङ्गलमा लगेर फालिदिने त्यो त्यो गर्न पाउँदैन अनि काठमाडौँको फोहोर काठमाडौँले नै व्यवस्थापन गर्नुपर्छ त्यो सिस्टोलमा लगेर फालेर समस्याको समाधान कहिलेसम्म सिस्टोलमा फोहोर फाल्ने सिस्टोल भनेको डस्टबिन हो फोहोर थाप्ने डस्टबिन हो सिस्टोल सिस्टोल काठमाडौँले फोहोर पार्ने अनि सिस्टोलमा थोप्थे त्यसो भने सिस्टोलको फोहोर काठमाडौँमा ल्याउँछन् हुन्छ कतै ननसेन्स यिनीहरू बाटोमा हिँडिरहेछन् यो त उही हाम्रो हाकिमहरूले माथिबाट ढल घुसारेर तल बागमती सफा गर्ने जस्तै हो 74,000 रुपियाँ त्यहाँ खाइदिए उनीहरूले बागमती सफा भयो यस्तो ननसेन्स मान्छेहरू छन् यहाँ त्यसरी बागमती सफा हुन्छ मैले भन्छु नि यहाँदेखि फोहोर हाल्दासम्म त तल निस्किन्छ होला नि त यहाँ कोचेको कोचे गर्ने अनि तलबाट नआओस् भन्ने हो भने त्यस्तो हुन्छ त्यही गरे यिनीहरूले हो त्यहाँ म एकचोटि ध्यान दिनको लागि सबै साथीहरूलाई अब रिसाएर झ्वाकेर दोषारोपण गरेर समस्याको समाधान हुँदैन क्या यो समस्याको विज्ञान के हो त्यो हुनुपर्छ हस् डाक्टर समय दिनुभयो आफ्ना कुराहरू राखिदिनुभयो समाजलाई झन्झट्याउने यहाँका प्रयत्नहरू निरन्तर रहन् स्वास्थ्य सधैँ त्यस्तै तन्दुरुस्त रहोस् समय र सन्दर्भको लागि मैले ल